सरकारको प्रस्ताव हामीले समर्थन गर्नुपर्छ भन्ने छैन। राष्ट्रिय राजनीतिमा राष्ट्रको चाहिँ पूर्वाधार विकासमा चाहिँ र अमेरिकन चाहिँ यो सहयोग चाहिँ मुलुकको विकासको लागि लिनुपर्छ भन्ने लाग्यो भने हामी समर्थन गर्न सक्छौँ, नत्र यसरी त उसको हो नि, हाम्रो एजेन्डा होइन अहिले। र अब काङ्ग्रेसले हामीलाई ताक्नुपर्ने किन, काङ्ग्रेस त पहिला आफ्नो चाहिँ के अरे घरको कुरो ठिक गरोस्, काङ्ग्रेसले आफ्नो गठबन्धनको चाहिँ भित्रको चाहिँ सब झगडा मिलाओस्, गठबन्धन एकजुट भएर आओस्, उनीहरू चाहिँ के अरे दुई तिहाई मत ल्याएर चाहिँ सरकार बनाएको होइन, त्यो दुई तिहाई कायम राखोस्, हाम्रो भोटै चाहिँ उनीहरूलाई हामीतिर फर्काउनु पर्ने जरुरी छैन। अनि हामीले चाहिँ संसद अवरुद्ध गरेर चाहिँ गर्यो, हाम्रो संसद अवरुद्धले कहिले रोकिया छ उसको काम, उसले चाहिँ बजेट पास गर्नु थियो बजेट पास गर्यो, विस्थापन विधेयक पास गर्नु थियो विस्थापन विधेयक पास गर्यो, हाम्रो संसदको अवरुद्धले उसको काम रोकिया छ, उसको काम रोकिया होइन। तर उसले के भन्न खोज्दैछ, प्रमुख प्रतिपक्षहरूले चाहिँ अनवरत रूपमा चाहिँ संसद चाहिँ अवरुद्ध गरायो हुनाले सरकारले काम गर्न पाएन, हाम्रो रोकाइलाई उसले चाहिँ कहिले बाधा दिएछ र उसले गर्नुपर्ने सक्ने कुरो बल बलात् रूपमा बल जब्ती चाहिँ उसले पास गरेकै छ, गरोस् न उसले त्यो पनि बलाउँछ रूपमा पास गरेको गर्न उसले सक्छ, त हामीले दोष किन देख्दैन, हामीतिर किन फर्किराख्ने होइन। पहिला आफ्नो घरको कुरा ठिक गरोस्, आफ्नो गठबन्धनभित्रको काम चाहिँ सरकार पक्षको यो चाहिँ विधेयक चाहिँ सरकार पक्षले टेबल गर्न सक्नु पऱ्यो पहिले, क्या सो आफ्नो भित्रको झगडा मिलाउन नसकेर टेबल नगर्ने हामीसँग चाहिँ के अरे पर्खेर बस्नु त केही अर्थ छैन। ऊ आफ्नो घरको ठिक लो हामी सबै चाहिँ एकदम तयार भयौँ, हामीले चाहिँ विधेयक पास गरौँ, लाइक एमसिसी विधेयक चाहिँ पास या एमसिसी जो जुन प्रस्ताव हो यो प्रस्ताव पास गर्नलाई हामीले संशोधन पास गऱ्यौँ पेस गरौँ र प्रमुख प्रतिनिधिले पनि सहयोग गरिदियोस् भन्यो भने बल्ल त्यतिखेर हामीले मुख खोल्छौँ, अहिले नै हामीले किन मुख खोल्नु परेको छ हाम्रो विषय होइन। सत्ता पक्षको के अरे घाँटीमा गाँडमाथिको जुन खटिएरलाई हामीले उपचार गर्नुपर्ने हो र त्यो त त्यो उपचार उनीहरूले गर्नु पर्ने भने गठबन्धन फुटाउने होइन, गठबन्धन जुन दिन बन्यो गठबन्धन त्यो दिन चाहिँ गठबन्धन फुटाउने अभियान त लाग्छ लाग्थेन, त्यो दिन जब जोडिन्छ त्यो फुटाउने चाहिँ अभियान त सुरु हुन्छ भन्छ, कुन बेला हामी त्यो गर्छौँ त्यो बेग्लै कुरा हो, कुन बेला सजिलो हुन्छ त्यो बेग्लै कुरा हो, तर त्यो एउटा राजनीतिक दल चाहिँ तपाईँको आफ्नो विरुद्धमा भएको त्यस्तो सबै हरकतलाई चाहिँ सहेर चुपचाप बसेर चाहिँ सहिरहन्छ र हेरिरहन्छ र हेर्दैन नि, असम्भव भन्ने कुरा केही पनि हुँदैन। आज निरपेक्ष जस्तो देखिएको कुरा भोलि सापेक्ष हुनसक्छ, आज सापेक्ष जस्तो देखिएको कुरा कुरा भोलि निरपेक्ष हुनसक्छ। राजनीतिमा हामीले चाहिँ एकता एकीकरण कार्यगत एकताको ढोका कहिले पनि बन्द गर्दा गरेका छैनौँ, हामीले संयुक्त मोर्चाको नीति पनि कहिले पनि हामी बन्द गरेका छैनौँ, त्यो नीति छ त्यो चाहिँ कार्यक्रम छ, तर त्यो नीति र कार्यक्रम कुन बेला कसरी लागू कोसँग लागू गर्ने भन्ने कुरा मात्रै समय छ, त्यो देशको त्यो बेलाको परिस्थिति त्यो बेलाको राजनीतिक शक्ति सन्तुलन त्यो बेलाको हाम्रो हामीभन्दा अरू बाहिर रहेको चाहिँ पार्टीहरूको बिचको पार्टीहरूले हामीलाई हेर्ने हामी स्वीकृति गर्ने व्यवहारले निर्धारण गर्छ। त्यस कारणले चुनावमा त अघि हाम्रो जुन के अरे आशले भने जस्तो अहिले यिनीहरू चुनावमा जान अनकानी गर्दा गर्दै चुनाव जान बाध्यता भयो होइन, अनकानी गर्ने कहिले चाहिँ तपाईँको संविधानसम्म चाहिँ कानुन भएन छैन कानुन सुधार गर्नु पऱ्यो भन्ने, कहिले संविधान संशोधन गर्नु पऱ्यो भन्ने, या कहिले चाहिँ तिनै तहको चाहिँ चुनाव एकैचोटि गर्नुपर्छ यो धेरै खर्चिलो भयो एक तहको भनेर, यो सबै चुनावलाई भाड्ने चुनावलाई पर धक्ने चुनाव हुन नदिने कारण के थियो भने उनीहरू अहिले चाहिँ उनीहरूको चाहिँ विश्वास के छ भने के छैन भनेदेखि हामी यो चुनावमा चाहिँ यो चाहिँ गठबन्धन एकीकृत गरेर जान सक्छ भन्ने विश्वास पनि छैन उनीहरूलाई, काङ्ग्रेसप्रति तिनीहरूलाई चाहिँ अरू चाहिँ पार्टीको त अविश्वास त सधैँ छ नि, संस्कृति त सधैँ छ, काङ्ग्रेसको पनि यो चाहिँ अरू चाहिँ वामपन्थीहरूले भर छैन भन्ने पनि सधैँ छ, उनीहरू आफैभित्र गोरु देखेर भैँसी डराउने भैँसी देखेर जोगी देखेर भैँसी डराउने भैँसी डराउने जोगी डराउने जस्तो स्थिति छ होइन, यो चाहिँ यो कारणले गर्दाखेरि त्यो धकेलेको स्थिति हो। र अहिले थप चाहिँ अर्को के छ भने गठबन्धन टुटिहाल्यो भने त देवबारा चाहिँ तपाईँको के अरे प्रचण्डलाई के डर छ भने देवबारा चाहिँ फेरि केपी ओलीको फेरि चाहिँ सिधै चाहिँ तपाईँको के अरे हिजो चाहिँ माओवादी र एमालेको जस्तो चाहिँ कार्यगत एकता नभए पनि देवको सरकार चाहिँ कायम रहने एमाले त्यसलाई समर्थन गर्ने देवको सरकारले चाहिँ के अरे स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने एमालेको समर्थनमा रहेको सरकारले अनि बाँकी चाहिँ गठबन्धनभित्रको अरू चाहिँ पाखा परेर चाहिँ हामी पा फ्याँके पा पछारि चाहिँ पछारिन्छौँ भन्ने चिन्ता त प्रचण्ड माधवको सधैँ छ होइन, देवालाई पनि के डर छ फेरि गठबन्धन यो चाहिँ एमसिसी पा अगाडि बढाउँदाखेरि गठबन्धन टुटिहाल्यो भने त फेरि चाहिँ तपाईँको प्रचण्डको के गर्छ, हिजो पनि देवको चाहिँ सरकारमा हुँदाहुँदा हामीसँग एलायन्स गरे होइन, सरकारमै थियो त उनीहरू चाहिँ तपाईँको चुनावी सरकारमै थियो होइन, त्यो हुँदाखेरि हामीसँग गठबन्धन गरे, त्यसैले अहिले पनि के छ भने गठबन्धन टुटिहाल्यो भने फेरि पनि प्रचण्ड र चाहिँ के अरे केपीको कार्यगत एकता हुनसक्छ, त्यो कार्यगत एकता भयो भने कङ्ग्रेस फेरि चाहिँ के अरे इतिहासमा फेरि अर्कोपटक चाहिँ ठुलो चाहिँ तपाईँको पाप पसारेर चाहिँ पसारिन सक्छ भन्ने चाहिँ काङ्ग्रेसको पनि डर छ, यी डरै डरको बिचमा चाहिँ आजको मुलुकको राजनीति चलिरहेको स्थिति छ, यसमा हामी चाहिँ अहिले नै चाहिँ काङ्ग्रेसको साथमा अहिले नै प्रचण्डको साथमा
अहिले नै चाहिँ तपाईँको चाहिँ के अरे बाबु भट्टाको साथमा भन्ने कुन मूर्खले भन्छ अहिले नै? हामी त आफ्नो के अरे कुरा हेरेर बसिरहेको छौँ नि त। अहिले चाहिँ हाम्रो चाहिँ बल चाहिँ के अरे अहिले उनीहरूकै कोर्टमा चाहिँ कसरी अगाडि बढाउँछ भन्ने कुरा, हामी त गोल गर्ने भनेर हेरिरहेछौँ नि। गोल गर्ने उपयुक्त मौका आउँदाखेरि हामी खान्छौँ, पेनाल्टी सुट हान्छौँ हामी। अहिले पेनाल्टी सुट हान्ने बेलै हिजो पनि यही गठबन्धनले के अरे गठबन्धन जस्तै जस्तै भएर चुनाव गरे हो हाम्रो। हामी एक्लै चाहिँ तपाईँको के अरे माओवादी अरूहरू चाहिँ सबै मिलायो भने त काङ्ग्रेस मिलायो भने तपाईँले रेकर्डै देखाउनु भयो 254 266 96 66 होइन। अहिले त हामी त्योभन्दा धेरै बढेका छौँ, अहिले त त्योभन्दा चाहिँ हामी धेरै बढेका छौँ। हामीमा चाहिँ तपाईँको एक रेस उहाँले जति प्रतिनिधि जनप्रतिनिधि हेर्नु न, हाम्रै प्रदेशमा मात्रै उदाहरण भन्दा हाम्रै प्रदेशमा जम्मा 2% हो, 100 मा 2 जना चाहिँ गएको हुन्छन् के अरे जनप्रतिनिधिहरू एक रेस समाजवादीबाट। ती पनि कतिपय फर्किसके, हामी भरिभरि पनि फर्काउँदैछौँ, सहमत त्यो निल हुन्छ त्यो। र अहिले चाहिँ हाम्रो चाहिँ पार्टीको चाहिँ नेपाल सरकारले यो 40 महिनाभित्र केपी ओलीको नेतृत्व सरकारले जसरी काम गर्यो, चारवटा चाहिँ प्रदेश सरकारले जसरी काम गर्यो एमालेको नेतृत्व प्रदेश सरकारहरूले, र थाने तहमा जसरी काम भइरहेछ एमालेको नेतृत्वमा चाहिँ भएको थाने तहमा, त्यसले जनतामा एक खालको विश्वास, एक खालको आशा, एक खालको उत्साह जगाएको छ के। त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो त तलतिर त पार्टी सदस्य धेरै बढाए बढी छ, कङ्ग्रेसबाट चाहिँ आएको आएछ, माओवादीबाट नि एमालेमा आएको आएछ, एकीकृत समाजवादको अब फर्किनु यो चुनाव घटाउँदै फर्किने क्रम सुरु भइसक्यो। यो अहिले मन्त्री भएका तपाईँका चाहिँ भाइरल मन्त्रीहरू छैन, हामीलाई कुरा आइसक्यो नि, मलाई प्रस्ताव आइसक्यो लु चाहिँ हामी त अहिले चाहिँ के अरे मन्त्री छोडेर गएर अब आउँछौँ, टिकट त हामीले दिनु पऱ्यो भनेर भनेको छ। किन उनीहरूलाई थाहा छ अब चाहिँ एमाले जसलाई टिकट दिन्छ उसैले जित्छ, उनीहरू अब त जित्ने वाला छैन। यस्तो परिस्थिति वातावरण, जनता समाजवादी त अब टुक्राउँदैछ हेर्नु होला, चुनाव जाँदा नजाँदै भट्टराईको एउटा पार्टी, उपेन्द्र यादवको अर्को पार्टी हुँदैछ, भट्टराई चाहिँ असोराको एउटा होला सायद सम्भवतः, या कोही चाहिँ त्यो पार्टी दुइटा हुँदैछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै छिन्न भिन्न भएको स्थितिमा हामी त हाम्रो एक समाजवादीले जति लगो त्योभन्दा बढी माओवादी केन्द्रबाट हाम्रोमा आएको छ, त्योभन्दा बढी जनता समाजवादीबाट हाम्रो आएकै छ, त्योभन्दा बढी कङ्ग्रेसबाट हाम्रो हामी कहाँ आएकै छ। अहिले त हामी 11 लाखको तातमा पुगेछौँ हाम्रो केन्द्रीय सदस्य के अरे पार्टी सदस्य, जुन बेला चाहिँ तपाईँ थाने चुनाव हुँदै थियो हाम्रो जम्मा 3 लाख जति पनि थिएन पार्टी सदस्य। त्यस कारणले हाम्रो आन्तरिक रूपमा हामी चाहिँ जुन खालको पार्टीमा हामीले प्रतिस्पर्धा नगराइकन चाहिँ सर्वसम्मत ढङ्गले केन्द्रको नेतृत्व निर्माण गऱ्यौँ, सबै हामी एकीकृत भएर अहिले लागेका छौँ। त्यस कारणले नेकपा एमाले यो चाहिँ गठबन्धन सिँगै हामी हाम्रो विरुद्ध र हामी एकतिर गठबन्धन एकतिर भए पनि थाने तहमा चाहिँ हाम्रो बहुमत आउँछ। सरकारले आफ्नो गर्नुपर्ने काम आफूले गर्नु नगरी नहुने काम त गरिएकै थिएन हाम्रो त बिच भने जबरजस्ती घोषणा गरेको होइन चाहिँ के अरे सभामुखले बजेटै पास गर्यो, विस्थापन विधेयकै पास गर्यो, अरू पनि पास गरिरहेको छ होइन। उनीहरू चाहिँ के भने हामीलाई देखाएर चाहिँ आफू काम नगर्ने आफ्नो गठबन्धनभित्र सहमति नजुट्ने विधेयकहरू ल्याउँदाखेरि त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अल्झाको भन्ने छ। हामी त्यो बेलासम्म गर्छौँ सम्भवतः अरू अर्को चाहिँ के अरे यो सहमति भएन भने जुन बेलासम्म चाहिँ अहिलेको सभामुखले जसरी जुन चाहिँ ढङ्गले चाहिँ तपाईँको सभामुख गरिमा कायम राखेन, निष्पक्ष भएर काम गर्न सकेन, एउटा पार्टीको कार्यकर्ता भएर काम गर्यो, नेपालको इतिहासमा सभामुखले सब निरन्तर ढङ्गले एउटा कार्यकर्ताको चाहिँ पार्टीको कार्यकर्ता भएर काम गरेको यही सम्भवतः अग्निप्रसाद सापकोटा नै पहिलो व्यक्ति हो। त्यस कारणले हामी उहाँले के गर्नुभयो ठिकै सिधै देखिने क्या, नेकपा एमाले र नेकपा माओवादी विभाजित हो, नेसपा चाहिँ नेकपा चाहिँ संसद अदालतले फुटाएर विविध रूपमा विभाजन गरिदिएपछि दुईवटा भएन, दुईवटा भएपछि साबिक चाहिँ पहिला नेकपा एमाले माओवादी केन्द्रबाट नेकपामा आएका साथीहरू अब हामी चाहिँ एमाले बस्छौँ, त्यो चाहिँ विभाजनको पनि औचित्य छैन, हामी चाहिँ युनिटीमै बस्छौँ भनेर यता बस्नुभयो। जस्तो तपाईँलाई थाहा छ रामबहादुर थापा बादल सांसद हुनुहुन्थ्यो, रोगबहादुर राईमा चाहिँ सांसद हुनुहुन्थ्यो, लेखराज भट्ट सांसद हुनुहुन्थ्यो, गौरीशङ्कर चौधरी सांसद हुनुहुन्थ्यो, प्रभु साहब सांसद हुनुहुन्थ्यो, सबै चाहिँ सङ्घीय सांसद हुनुहुन्थ्यो होइन। त्यस्तै प्रकारले प्रदेशका केही सांसदहरू 4-5 जना सांसद अरू मैले नाम चाहिँ ल्याएन, यो सबै सांसदहरूको चाहिँ उनीहरूको पार्टी नेकपा माओवादी केन्द्रको बैठक बसेर निर्णय गर्यो। यिनीहरूले चाहिँ के अरे व्हिप चाहिँ उल्लङ्घन गरेको हुनाले पार्टी परित्याग गरेको हुनाले त्यसले यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर चाहिँ उनीहरूले कारवाहीको पत्र लेखेर नेपालको कानुन अनुसार होइन उनीहरूको दलले पनि त्यसलाई चाहिँ के अरे पार्टीले गरेको सिफारिस के अरे निर्णयलाई दलले सिफारिस गरेर संसद सचिवालयमा पठाइदियो। हाम्रो कानुनले के भन्छ संसद सचिवालयमा कारवाहीको लागि पठाइएको लिस्ट चाहिँ
संसदले संसद सचिवालयले कि त संसदमा घोषणा गरिदिने या चाहिँ उनले चाहिँ के अरे त्यो विज्ञप्ति प्रकाशन गरेर यसरी चाहिँ खबर आएको समाचार आएको निवेदन सिफारिस आएको हुनाले सो मुताबिक चाहिँ बिचको पद नरहेको चाहिँ गरिन्छ भनेर चाहिँ विज्ञप्ति जारी गरिसकेपछि सकियो उसको पद हाम्रो कानुनले त्यही भन्छ होइन चौबिस घण्टा बित्न नपाउँदै चाहिँ तपाईँको ती सबै साथीहरूको तत्काल चाहिँ उसले चाहिँ विज्ञप्ति जारी गरेर कारवाही गर्यो कारवाही गरेको पुष्टि गर्यो हाम्रो सांसदहरूको चाहिँ के अरे पद खाइदियो उनीहरूले तर नेकपा एमालेका छब्बिसजना सांसदहरूले एमालेको हुइप उल्लङ्घन गर्यो एमाले केपी आफ्नो पार्टीको अध्यक्षलाई चाहिँ के अरे प्रधानमन्त्री राजीनामा के अरे भोट हाल्ने भनौँ उनीहरूले शेरबहादुरलाई चाहिँ भोट हाले त्यतिले पनि नबुकेर उनीहरूले सर्वसम्म मुद्दा हाले होइन यसरी पार्टी विभाजनमा लागेर पार्टीको हुइप उल्लङ्घन गरेको हुनाले संसदीय शासन प्रणालीमा पार्टी संसदीय दलको हुइप उल्लङ्घन गर्ने भन्ने कुरा सबभन्दा ठूलो राजनीतिक अपराध मानिन्छ त उनीहरूले यो अपराध यो गल्ती गरेको हुनाले अब हामीले सबैजना त गरेनौँ आज त्यसभित्र पनि रोजेर हामीले चौधजनालाई चाहिँ जो मुख्तियार थिए मुख्य मुख्तियार थिए चौधजनालाई चाहिँ कारवाही चाहिँ गऱ्यौँ हामीले यिनीहरूले चाहिँ संसदीय मर्यादा उल्लङ्घन गरेको पार्टीको अनुशासन तोडेको आफ्नो प्रधानमन्त्रीको विरुद्धमा चाहिँ अर्को प्रधानमन्त्री कङ्ग्रेसको प्रधानमन्त्रीलाई चाहिँ भोट हालेको सर्वोच्च सभामा मुद्दा लडेको सरकार गिराउने अपराध गरेको भनेर हामीले चाहिँ उनीहरूलाई पार्टी केन्द्रीय कमिटीले कारवाही गर्यो त्यो कारवाहीको चाहिँ सिफारिस चाहिँ तपाईँको निर्णय चाहिँ हाम्रो संसदीय दलको बैठक बसेर निर्णय गरेर यिनीहरूलाई चाहिँ कारवाही गरियो भनेर चाहिँ सिफारिस पठायो संसद सचिवालयमा आजका दिनसम्म उनीहरूको बारेमा चाहिँ कति महिना भइसक्यो उनीहरूको बारेमा चाहिँ उनीहरूको चाहिँ त्यो नाम प्रकाशन गरेका छैन या संसदमा आएर यसरी चाहिँ सूचना आयो भनेर चाहिँ सुनाएको छैन त्यो बेलासम्म चाहिँ के अरे त्यो चाहिँ के अरे नगराइकन बस्यो सभा हो जबसम्म चाहिँ निर्वाचन आयोगमा नेकपा एकीकृत समाजवादी बनेन त्यो निर्वाचन आयोगले त्यसलाई मान्यता दिएन त्यो नदिने बेला के अरे नदिने बेलासम्म चाहिँ तपाईँको उनीहरूले सहयोग गरेन एक एक नेकपा एकीकृत निर्माण गर्ने कुरामा उनले सहयोग गरे नेकपा एमालेलाई फुटाउने काममा उनले सहयोग गरे हामीले कारवाही गरेपछि तिनीहरू स्वतः तिनीहरू के अरे ती हाम्रा चाहिँ के अरे निलम्बित सांसद हुन् निलम्बित सांसदहरू भएको संसद चाहिँ चल्न दिनौ हामी भनेको हामीले किन तिमीले त त्यहीँ पक्षपात गर्यो त्यहाँदेखि किन तिमीले यो कुरा सच्याउ आफ्नो गल्ती सच्याउ अनि मात्रै संसद खुल्छ भनेर भनेका छौँ आजका मितिसम्म चाहिँ सभामुखले त्यो चाहिँ के अरे नेकपा एमालेसँग एकपटक वार्ता चाहिँ गरेका छैन एकपटक नै अन्तर्क्रिया गरेका छैन सो यो चाहिँ समस्या समाधानलाई एकपटक पहल गरेका छैन सरकारले पहल गरेका छैन संसद खोल्नको लागि अनि हामीलाई दोष लगाएर चाहिँ संसदलाई चाहिँ एउटा के अरे यो चाहिँ के अरे समस्याहरू समाधान नगर्ने एउटा अवरोध गरेर हल अड्काउने गोलो पड्काउने भन्छ नि त्यस्तो एउटा चाहिँ थलोको रूपमा चाहिँ एमआलएले प्रयोग गर्यो भने हामीलाई बदनाम गराउनलाई त्यो काम चाहिँ गरेर उनीहरू आफू काम नगर्ने अनि हामीलाई दोष लगाउने काम गरिरहेको छ यो चाहिँ सरासर सभामुखको चाहिँ गल्ती हो महागल्ती हो सभामुखले आफ्नो गल्ती करेक्सन नगरेसम्म हाम्रो चाहिँ यो संसद अवरुद्धको प्रक्रिया चाहिँ जारी रहन्छ माफी नै माग्नु माफी नै मागोस् त्यो गरोस् न माफी माग्ने भनेको छ उसले चाहिँ त्यस्तो राजीनामा दिने कुरा होला माफी माग संसदमै चाहिँ मैले गल्ती गरेर माफी माग्ने कुरो त राजीनामा सर हो भने त्यसले गर्न सक्छ गरोस् त हामी त्यो बेला सोच्न सक्छौँ।